एमाले बाहेकका दलले यो देश समृद्ध बनाउन सक्दैनन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गठबन्धन आउँदो चुनावसम्म कायम हुन्छ। पुष्पकमल दाहाल प्रचण्ड। देशका लागि मरी मेट्ने पार्टी भनेकै एमाले हो। केपी शर्मा ओली। प्रचण्ड भन्छन् अर्को लडाईँ लड्नुपर्ने अवस्था आउन सक्छ, तयारीका साथ रहनुहोस्। काठमाडौँमा थुप्रिएको सबै फोहोर उठ्न अझै 15 दिन लाग्ने। त्याग, तपस्या र मेहनत गर्न कार्यकर्तालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। गोताखोर तालिममा महिला प्रशिक्षार्थीहरूलाई पनि सहभागी गराउन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। चितुवाको आक्रमणबाट बन्दीपुरकी 8 वर्षीय बालिका घाइते। विपद जोखिमको पूर्व तयारीमा रहन गृहमन्त्री बालकृष्ण खाँडको सशस्त्र प्रहरी बललाई निर्देशन। आबुखैरेनी मुगलिन सडक खण्डमा ठुला सवारी साधन चलाउन रोक। सेनिटरी प्याड आयातमा अन्तरशुल्क घटाउँदा 6000 मजदुरको रोजगारी खोसिने नेपाललाई चिन्ता। अमेरिकी जनरलले भने नेपाल अमेरिकाका साथी हौँ। एकीकृत समाजवादी छिटो र छोटो समयमा राष्ट्रव्यापी बन्न सफल भयो। नेता झलनाथ खनाल। हाइटेन्सनबाट 8 घण्टापछि उद्धार गरिएपछि प्राधिकरणलाई 1 करोड घाटा। गठबन्धनले एकीकृत समाजवादी पार्टीको सम्मान गर्न नसकेको नेता झलनाथ खनालको आरोप। देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको नेता भीम रावलको भनाई। काठमाडौँ 16 का वडा अध्यक्ष रिजालको घरमा प्रमुख बालेन्द्र शाहको लन्च मिटिङ। एमालेका नेता तथा पूर्व सांसद भद्रबहादुर थापाको निधन। अमेरिकी सैन्य अधिकारी फिलिन्स आज सगरमाथा आधार शिविर जाने। नेत्रविक्रम चन्द विप्लवको पार्टीले भोलि नेपाल स्थित एमसिसीको मुख्य कार्यालय घेर्ने। विद्युतीय तारमा झुन्डिएर एक पुरुष तल झर्न नमानेपछि प्रहरीले फकाउँदै। अनाथलयकी बालिका बलात्कारको आरोपमा वडा अध्यक्ष र सचिव पक्राउ। मेयर बालेन्द्र शाहले गरे क्षेत्रपाटी चिकित्सालयको अनुगमन। विपन्नलाई निःशुल्क उपचारको ग्यारेन्टी गर्न निर्देशन। 5 दलीय गठबन्धन निरन्तर जान्छ। नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाको भनाई। स्वास्थ्य र शिक्षा व्यापार होइन, सेवाकै रूपमा हुनुपर्छ नेता बालेन्द्र शाहको भनाई। वीरगञ्जलाई शून्य भ्रष्टाचारमा महानगरपालिका बनाउँछु, नगर प्रमुख राजेन्द्र महान सिंहको भनाई। र माओवादी अब नेपालको वामपन्थी आन्दोलनको रूपमा नरहेको नेता शङ्कर पोखरेलको ठोकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन नसक्ने दावी गरेका छन्। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। एमाले जस्तो देशको हितमा मरिमेटेर लाग्ने पार्टी नेपालमा अरू नभएको पनि केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले भनेका छन्, एमाले बाहेक अन्य दलले समृद्ध नेपाल, खुसी नेपाली भनेको सुन्नु भएको छ भन्दै प्रश्न समेत गरे। देशलाई मानव समाज जस्तो बनाउनु छ भने, विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्नु छ भने एमाले बाहेक अरूले अगुवाई गर्न नसक्ने केपी शर्मा ओलीको ठोकुवा रहेको छ। सही सत्य कुरा यो हो, यो राजनीतिक गरेको होइन, भोट मागेको होइन, देशको हितको पक्षमा बोलेको हो, देशको हितको पक्षमा सत्य बोलेको हो। यदि एमालेका नीतिहरू त्यस्ता हुँदैन थिए भने, अरू नीति देशको पक्षमा हुन्थे भने म आफै त्यो पार्टीमा हुन्थे, किनभने देशभन्दा ठुलो अरू केही पनि हुँदैन। तर यथार्थ के हो भने एमाले जस्तो देशलाई माया गर्ने, देशको हितमा लड्ने र देशका निमित्त मरिमेट्ने अर्को पार्टी नभएको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को लडाईँका लागि तयार भएर बस्न कार्यकर्तालाई निर्देशन दिएका छन्। पार्टीको गण्डकी प्रदेश समितिले शनिबार पोखरामा आयोजना गरेको गण्डकी प्रदेश स्तरीय विस्तारवेद राजनीतिक प्रशिक्षण तथा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई अभिमुखीकरण कार्यक्रममा प्रचण्डले कार्यकर्तालाई निर्देशन दिएका हुन्। हाल भइरहेको पुँजीवादी निर्वाचन प्रणाली बदल्न, जनताको पक्षमा निर्वाचन प्रणाली बनाउन र जनताले
जनताले फैसला गर्ने प्रकारको शासकीय स्वरूप ल्याउन एकपटक लडाईँ लड्नुपर्ने अवस्था आउने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रचण्डले शासकीय रूपमा कस्तो भन्ने विषयमा भने उनले केही नबताएको अवस्था रहेको छ। हालको निर्वाचन प्रणाली धेरै खर्चिलो भएको र यसलाई परिवर्तन गर्न अन्य दलले समेत भनिरहेको उनले बताएका छन्। अबको लडाईँको नेतृत्व माओवादी केन्द्रले गर्नुपर्ने अवस्था आउने दावी गर्दै प्रचण्डले हालकै निर्वाचन प्रणाली कायम रहे लडाईँ छिट्टै सुरु गर्नुपर्ने बताएका छन्। लडाईँका लागि तयार भएर बस्नुहोस्, लडाईँ हामी जित्छौँ र माओवादी अर्को हटलाइनमा पुग्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, हाइटेन्सन लाइनबाट 8 घण्टा पछि एकजना युवालाई उद्धार गर्दा प्राधिकरणलाई करोडभन्दा बढी घाटा लागेको बताइएको छ। विद्युत प्रसारण लाइनका हाइटेन्सन टावर जहाँसुकै होस् त्यस वरपरका बासिन्दाले चढ्ने न काम पर्छ न त कसैले त्यस्तो दुस्साहस नै गर्छ। तर शनिबार बिहान करिब 11 बजे ककनी गाउँपालिकाका साथ डाँडेफेदीमा रहेको हाइटेन्सन टावर स्थानीयले अनौठो दृश्य देख्न पाएका छन्। 60 मेगावाट क्षमताको त्रिशूली 3A जलविद्युत आयोजनाको प्रसारण लाइटको उक्त टावरमा केही खुरुखुरु उक्लिरहेको थियो। ती विद्युत प्रसारण वा आयोजनाका प्राविधिक थिएनन्। देख्नेहरू भेला भए हो हल्ला गरी चिच्चाए के हो भनेर तल उत्र माथि उत्र, न उक्लिने न जवाब दिने फर्कायो न त उत्रिने सुरसार नै देखियो। गाउँले डराए को हो कुन्नी भनेर करेन्ट लागेर ज्यान जाला भनेर नेपालीहरू डराइरहेका थिए। हतार जलविद्युत आयोजना र प्रहरीलाई फोन गरियो। एन मौकामा खबर हुन सकेकाले आयोजनाले लाइन काट्यो। त्यसैले तत्कालीन जोखिम घट्यो। उनलाई उतार्न अर्को महाभारत सुरु भयो। नजिकै ढिकुरे चौकीको प्रहरी टोली आयो। उसै गरी झार्न आग्रह गर्दै प्रहरीहरू चिच्चाए तर टावरबाट तारमा पुगेका व्यक्ति फर्किएनन्। तल्लो तारमा खुट्टा टेकेर माथिल्लो तार समात्दै उनी अगाडि बढ्दै गयो। यो खबरपछि प्रहरी र स्थानीय झनै आत्तिन र चिच्याउन थाले। कसरी बचाउने भन्दै प्रश्न गर्न थाले। स्थानीयको भिड जम्मा भए पनि ती व्यक्ति बेलकोट नगरपालिका 13 घले गाउँका 43 वर्षीय माइला विक हुन् भन्ने पहिचान भयो। बिहान 11 बजे माइला टावरमा चढेका थिए। 7.5 घण्टासम्म उनी माथि तारमै नै झुन्डिरहेको अवस्थामा उनी बसिरहे। तर यता भने प्राधिकरणलाई 1 करोडभन्दा बढी घाटा लाग्यो। तर उनको मानसिक सन्तुलन गुमेको आकलन गरेर उनलाई पाटन अस्पताल लगिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पृथ्वी राजमार्ग अन्तर्गत तनहुको आबुखैरेनी मुगलिन सडक खण्डमा ठुला सवारी साधन सञ्चालन नहुने भएको छ। आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिक सडक भाँसिएको केही दिन ठुला सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। सो सडक खण्डबाट साना सवारी साधन मात्र एकतर्फी रूपमा सञ्चालन गरिएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिएका छन्। सडक भाँसिएको ठाउँबाट माइक्रो साना कार मोटरसाइकल मात्रै वरपर आउने जाने गरेको छ। भिर काटनको कार्य चलिरहेको बताउँदै मिलाउँदै साना सवारीलाई आवाजादा गराइएको जानकारी प्राप्त भएको छ। सडक भाँसिएको ठाउँमा सडक डिभिजन कार्यालयले शुक्रबारदेखि नै भित्ता काटेर फराकिलो बनाउने कार्य थालेको छ। ठुला सवारी साधन सञ्चालन गर्दा जोखिम हुने भएकाले केही दिन ठुला सवारी साधनमा आवत जावतमा रोक लगाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालले सत्तारूढ दल गठबन्धनले नेकपा एकीकृत समाजवादीको ठिक ढङ्गले सम्मान गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिका 15 मा आयोजित पार्टी कार्यक्रममा बोल्दै उनले भने, गठबन्धनले हामीलाई ठिक ढङ्गले न मूल्याङ्कन गर्न सक्यो न त सम्मान गर्न सक्यो न त त्यसबाट हामीलाई धेरै फाइदा नै भयो भन्दै उनले अभिव्यक्ति दिएका छन्। उनले एकीकृत समाजवादी एक्लै उभिएको ठाउँमा सफलता प्राप्त भएको बताएका छन्। उनले भने, जहाँ हामी आफै उभियौँ, स्वतन्त्रपूर्वक उभियौँ, आफ्ना विचार नीति र सिद्धान्त लिएर उभियौँ, त्यो ठाउँमा राम्रो विजय प्राप्त भएको उनले बताएका छन्। यसैबीच उनले आफूले विद्रोहबाट नयाँ पार्टी निर्माण गरेको बताएका छन्। नयाँ पार्टी गठन गरेको 8 महिना पनि नपुगेको अवस्थामा पनि आफूहरूले पार्टीलाई राष्ट्रव्यापी रूपमा विस्तार र विकास गरेको उनको भनाइरहेको छ। पार्टीलाई क्रमशः सुदृढ गर्दै गरेको उनले दावी समेत गरेका छन्। तर यही बेलामा हामीले स्थानीय निर्वाचनको सामना गर्नु पर्यो। हामी राम्रोसँग तयार भइसकेका थिएनौँ उनले भने। तर यसरी आएको निर्वाचनमा हामीले देशव्यापी रूपमा गठबन्धन बनाएर सामना गर्ने प्रयत्न त गर्यौँ नि भनेर अभिव्यक्ति दिएका छन्। यसैबीच गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको नेता झलनाथ खनालको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले क्षेत्रबाट निःशुल्क चिकित्सालयको अनुगमन गरेका छन्। शनिबार बिहान अनुगमनमा गएका बालेन्द्र शाहले स्वास्थ्य र शिक्षा व्यापारका रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने बताएका छन्। 2013 सालमा स्थापना गरिएको क्षेत्रपाटी निःशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रभाव भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गरेका छन्। मेयर बालेन्द्र शाहले अस्पतालमा उपचार भइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरेका छन्। अस्पतालबाट प्रभाव भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रिया पछि उनले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गरेका छन्। उनले क्षेत्रपाटी निःशुल्क चिकित्सालयबाट असहायक गरिब तथा आर्थिक अभावमा परेकालाई निःशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिएका छन्। अस्पतालका अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्किनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निःशुल्क उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर शाहले समुदायबाट चलेको अस्पताललाई महानगरले के गर्न सक्छ, कसरी कार्य गर्न सहकार्य गर्न सक्छ, वार्षिक रूपमा सहयोग गर्ने वा के भन्ने विषयमा छलफल भएको र निःशुल्क रूपमा उपचार गर्न उनले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता पाल्पा जिल्ला क्षेत्र नम्बर 1 का पूर्व सांसद तथा नेकपा एमालेका नेता भद्रबहादुर थापाको निधन भएपछि नेकपा एमाले शोकमग्न बनेको छ। उनी 70 वर्षका थिए। थापाको शनिबार बिहान रामपुर नगरपालिका वडा नम्बर 10 स्थित आफ्नै निवासमा निधन भएको छ। रामपुर नगरपालिका वडा नम्बर 10 का अध्यक्ष तोयनाथ सारूका अनुसार थापा 5-6 वर्षदेखि मुटुको रोगमा ग्रस्त थिए। स्थानीय भानुभक्त माध्यमिक विद्यालयका पूर्व शिक्षा समेत रहेका थापा 2074 सालमा संविधान जारी भएपछि 2049 को स्थानीय तह चुनावमा तत्कालीन गेझा गाविसका अध्यक्ष मानिएका थिए भने त्यसपछि उनी 2054 सालमा पुनः साविकको वडा नम्बर 4 को अध्यक्षमा निर्वाचित समेत भएका थिए। त्यसपछि भने उनी पाल्पा जिल्लाका विकास समितिको उपसभापति भएका थिए। 2056 सालको आम निर्वाचनमा पाल्पा क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार दलबहादुर राणालाई हराउँदै उनी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल नेपाल ट्रेड युनियन महासङ्क्रान्तिकारीले आइतबार दिउँसो 1 बजे दरगाह मार्गमा रहेको एमसिसीको नेपाल कार्यालय घेराउ गर्ने भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेकपाका केन्द्रीय सदस्य चिरण पुनले नेपालमा एमसिसी सम्झौता भएको प्रति लक्षित गर्दै कतै देशले अब युक्रेनको हालत भोग्नुपर्ने त होइन भन्ने प्रश्न समेत उठाएका छन्। उनले भने हाम्रो देशमा एमसिसी भित्रिसकेपछि अमेरिकी सेनाका जनरल नेपाल भ्रमणमा छन्। कतै देश अमेरिकाबाट युक्रेन त हुने होइन। आज यो खतरा बढिरहेको उनले जानकारी दिएका छन्। आफूहरू राज्यसँग 3 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आएको स्मरण गराउँदै पुनले अहिले पनि सहमति पालनमा सरकार उदासीन देखिनुको गुनासो पोखेका छन्। उनले भने राज्यले अझै पनि हाम्रा जेलमा रहेका साथीहरूलाई रिहा गरेको छैन। कतै अझै पनि राज्यले युद्ध त चाहिरहेको छैन। यदि यस्तै चाहेको हो भने हामी त्यो बाटो अपनाउन पनि तयार भएको भन्दै उनले राज्यलाई चेतावनी दिएका छन्। संगठनको केन्द्रीय सदस्यले आगामी असारभित्र क्रान्तिकारी ध्रुवीकरण कार्यक्रमलाई तीव्रता दिने घोषणा गरेको छ। सोही कार्यक्रम अन्तर्गत आज मात्रै माओवादी तथा मजदुर आन्दोलनमै रहेका विभिन्न 75 जना व्यक्तिहरू सो समितिमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालिका बलात्कारको आरोपमा इलामको सहसल बाल अनाथलयका अध्यक्ष र सचिवलाई प्रहरीले पक्राउ गरेको छ। अनाथलयकी बालिकालाई बलात्कार गरेको जाहेरी परेपछि सचिव कविन्द्र राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख महेन्द्र सुरेशले बताएका छन्। कविन्द्र नेपाल विद्युत प्राधिकरण कार्यालय इलामका कार्यरत रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै अनाथलयका अध्यक्ष राजेन्द्र चौहान पनि पक्राउ परेको श्रेष्ठले बताएका छन्। उनीमा समेत आरोप लागेपछि अनुसन्धानका लागि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। कविन्द्रलाई बिहिबार नै पक्राउ गरिएको थियो। अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको श्रेष्ठको भनाइरहेको छ। श्रेष्ठका विषयमा भने प्रहरीले केही खुलाएको छैन। अहिले अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अनाथलयकी बालिका बलात्कारको आरोपमा अध्यक्ष र सचिव पक्राउ परेको निकै दुःखद खबर प्राप्त भएको हो।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको गम्भीर आरोप लगाएका छन्। अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगर्न उनले माग गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, अमेरिकी हिन्द प्रान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगरियोस्। प्रधानमन्त्री देउपाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्ने कार्य बन्द गर्नुपर्छ भन्दै उनले निकै खरो रूपले प्रस्तुत भएका छन्। देउबाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको भन्दै नेता भीमबहादुर रावलले अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मच्चिएको छ। दर्शकबिन यसैबीच यता नेपाल भ्रमणमा रहेका अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डिङ जनरल चार्ल्स ए फिलिनको शुक्रबार राजनीतिक नेतृत्वसँग भेटवार्ता गरेका छन्। उनले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्मासँग बेग्ला बेग्लै भेटवार्ता गरेपछि एमसिसीको इफेक्ट हो कि भनेर नेपालीहरूले यति बेला शङ्का गर्न थालेका छन्। बिहिबार आएका जनरल चार्ल्सले सबै भेटवार्तामा नेपाली सेनालाई अमेरिकाले द्विपक्षीय तथा संयुक्त राष्ट्रसङ्घ मार्फत सहयोग जारी राख्ने वचन दिएका छन्। जनरल चार्ल्सले प्रधान सेनापति शर्मासँग बेग्लै भेटवार्ता गरे भने उच्च सैनिक अधिकारीले नेपाली सेनाको अपरेसन गतिविधिबारे सामूहिक रूपमा ब्रिफिङ गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सेनाका तर्फबाट नेपाली सेनालाई दिँदै आएको सहयोगप्रति आभार व्यक्त गरेका थिए। नेपाली सेनालाई अमेरिकी सेनाले 4 वटा हेलिकप्टर अनुदानमा दिने घोषणा अनुसार 2 वटा आइसकेको छ, थप 2 वटा हेलिकप्टर आउन बाँकी रहेको छ। सैनिक प्रवक्ता सहायक रथी नारायण सिलवालले नयाँ भने अमेरिकी सेना र नेपाली सेनाबीच तालिम, विपद व्यवस्थापनमा सहकारी, संयुक्त अभ्यास लगायतमा सहकारी हुँदै आएको बताएका छन्। नेपाली सेनाले प्रधान सेनापति शर्मा र जनरल चार्ल्स बीच द्विपक्षीय हित र पारस्परिक सम्बन्धबारे छलफल भएको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबाले सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका छन्। उनले हिजो शुक्रबार गृहमन्त्री बालकृष्ण खाँडलाई मिटर ब्याजी तेलीलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिएका छन्। तेलीले चरको ब्याज लिएर जिल्लाका विभिन्न सर्वसाधारणको शोषण गर्ने गरेको समाचार सार्वजनिक भएपछि उनलाई प्रधानमन्त्री शेरबहादुर देउबाको ठाडो निर्देशनमा पक्राउ गर्न थालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति कडा व्यङ्ग्य प्रहार गरेका छन्। शुक्रबार विराटनगरमा आयोजित एक कार्यक्रममा उनले एमाले अहिले पनि देशको सबैभन्दा ठूलो पार्टी भएको र स्थानीय तह निर्वाचनमा एमाले सबैभन्दा धेरै पपुलर मत ल्याएको दावी गरेका छन्। उनले सिटमा तलमाथि भए पनि पपुलर भोटमा एमाले नै अगाडि रहेको केपी शर्मा ओलीले दावी गरेका छन्। अनि उनले कार्यक्रममा काङ्ग्रेसलाई एमालेको जस्तो हालत बनाइदिने भनेर केही दिन अघि प्रचण्डले दिएको अभिव्यक्तिप्रति व्यङ्ग्य गरेका छन्। उनले प्रचण्डको नाम नलिकन प्रचण्डले धाक लगाएको बताएका छन्। एमाले जस्तो हुन पाए के गर्थे होलान् तिनले भनेर केपी शर्मा ओलीले प्रचण्डलाई व्यङ्ग्य प्रहार गर्दै प्रश्न गर्दै मान्छे कुट्दै हिँड्थे। ओलीले भने पहिले मान्छे मार्दै हिँडेका होइनन् र भनेर समेत प्रश्न गरेका छन्। दर्शकबिन यसैबीच यता अश्लील भिडियो बनाएर 50 लाखको बार्गेनिङ गर्ने व्यक्ति पक्राउ परेका छन्। गत वैशाख 26 गते एक महिलाको अश्लील भिडियो खिचे, त्यसपछि उनले चरित्र हत्या गर्ने धम्की दिएका हुन्। सामाजिक सञ्जालमा हालिदिने उनको धम्की थियो। भिडियो डिलिट गर्न ती महिलाले पटक पटक आग्रह गरेकी छिन्। मानेनन्। उनले भिडियो हटाउने भए 50 लाख दिन भनेर पीडित महिलाले 3 लाख रुपियाँ समेत दिएकी छिन्। बाँकी रकम पनि उनले मागिरहेपछि यो काण्ड बाहिरिएको छ। पटक पटक धम्की दिएपछि महिलाले कास्की प्रहरीमा उजुरी थिइन्। प्रहरीले अनुसन्धान सुरु गर्यो। अन्ततः कैलाली प्रहरीको सामान्यमा कास्की प्रहरीको टोलीले बाजुरा बडी मालिका 7 का 27 वर्षीय सन्तराज तिमल सिन्हालाई पक्राउ गर्यो। लुकछिपी भिडियो बनाएर बार्गेनिङ गरेको सूचना आयो। कास्की प्रहरीका निमित्त प्रवक्ता ज्ञानबहादुर खड्काले भने सोही उजुरीका आधारमा पक्राउ गरिएको छ, हामी अनुसन्धान गरिरहेको उनले बताएका छन्। उनलाई आपराधिक विश्वासघात मुद्दामा जिल्ला अदालत कास्कीबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको उनले बताएका छन्। उनले अरूलाई पनि त्यस्तो गरे नगरेको भने नखुलेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपाल सङ्घीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले स्थानीय चुनावको गठबन्धनमा जसपाको अवस्था माझीदाई जस्तो रहेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै भट्टराईले गठबन्धनबाट माओवादीले फाइदा लिएको जानकारी दिएका छन्। उनले लेखेका छन्, गोरखाको गोरख नगरपालिका र गण्डकी गाउँपालिकामा पनि माओवादीले जसपाको सहयोगमा जितेको हो। देशैभर जसपाको अवस्था चाहिँ माझीदाई को जस्तो रह्यो, अरूलाई नदी तार्ने तर आफू चाहिँ ओरै बस्ने भनेर उनले टिप्पणी गरेका छन्। स्थानीय चुनावमा सत्तारूढ दल गठबन्धन भए पनि जसपाले अपेक्षाकृत सफल पाउन नसकेको भन्दै यति बेला जसपा फुटको सङ्घारमा समेत पुगेको कतिपयले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर भीमबहादुर रावलले अमेरिकी सहयोग एमसिसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विनियोजन विधायक 2079 को विभिन्न शीर्षकमाथिको छलफलमा भाग लिँदै उनले एमसिसीको व्याख्यात्मक घोषणामा संसदमा प्रस्तुत गर्न माग गरेका हुन्। उनले अमेरिकामा निकट भविष्यमै हुने भनिएको प्रधानमन्त्री शेरबहादुर देउबाको भ्रमणको बारेमा पनि जानकारी गराउन समेत सरकारसँग माग गरे।